हेलो मिनासमा कोनिचिवा आज फेरि ल्याएका छौँ लेसन 47 को अर्को पार्ट 2 है त्यसमा बुझ्नुपर्ने कुराहरूको बारेमा अगाडिपट्टि हामीले छलफल गरिसकेका छौँ त्यसमा गएर हेर्दा पनि हुन्छ पछि अर्को भिडियो पनि बन्छ है त ल यति भन्दै है अनि यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूलाई पनि सम्झिनु होला है उहाँलाई सेयर गरिदिनु होला है लाइक कमेन्ट चाहिँ गरिदिराख्नु होला ल यति भन्दै सुरु गरौँ रेन्स्यू सी मेन हेरौँ त्यहाँको इक्जाम्पल हेरौँ है त यो चित्रहरू चाहिँ खासै नहेर्दा नि हुन्छ है किमुरा-सानからメールが来たんですがワットさんと結婚したそうでしょकिमुराजीबाट फोन मेल आएको थियो वात्तोजीसँग बिहे भएको जस्तो छ ए यतिですかकहिले हो अनि 4月1日だそうですहै अप्रिलको चाहिँ 1 तारिखतिर भएको जस्तो छ जा ओइवाई ओ सिनाइ त बधाई दिएनौ भने हैन त ल 1 नम्बरको हेरौँ है सुरुमा पोइन्ट हेरौँ त्यहाँ के छ यामादा-सान यामादाजी ओकुसानगा न्यू इन्सिबाइस्ता है बुढी चाहिँ उहाँको यामादाजीको बुढी चाहिँ के भएको न्यू इन्सिबाइस्ता भनेको हस्टेलमा चाहिँ भर्ना भएको है बिरामी भएर 3 मा के छ ओमिमाई नि इकिमास बिरामी हेर्न जानलाई ओमिमाई भन्छ है बिरामी हेर्न जान्छु भने हैन त ल सुरुमा हेरौँ के छ यामादा-सानからメールが来たんですがओकुसानगा न्यू इन्सिता सौदेश्यो यामादाजीबाट मेल आएको थियो श्रीमती हस्टेलमा भर्ना हुनु भएको जस्तो छ अनि बिले के भने ए यति देश का कहिले हो अनि फेरि यसले के भने 4月1日ですहै अप्रिल 1 तारिख हो ठीक छ अनि फेरि बिले के भने जा ओमिमाई नि इकानै त लौ बिरामी हेर्न गएन भने अर्को हेरौँ 2 नम्बरमा 2 नम्बरको पोइन्ट के छ माचुमोतो-सान माचुमोतो-जी ओकासानगा नाकुनारी वाइस्ता है ओकासान का नरुमाइस्ता आमा चाहिँ बित्नु भयो मिन्ना नि रेन्डाको सीमा सबैलाई चाहिँ सम्पर्क गर्छु भने हैन त ल सुरुमा यसले के भने माचुमोतो-सानからメールが来たんですがお母さんが亡くなったそうでしょहै माचुमोतो-सानからメールが来たんですがお母さんが亡くなったそうでしょमाचुमोतो-जीबाट मेल आएको थियो आमा बित्नु भएको जस्तो छ है अनि बिले के भने ए यति देश का ए कहिले हो अनि फेरि यसले के भने 4月1日だそうです4月1日だそうですअप्रिलको 1 तारिख हो है अनि फेरि बिले के भने जा मिन्ना नि रेन्डाको सिनाइ त लौ सबैजनालाई फोन गरिएन भने सकिन्छ हैन त ल अर्को हेरौँ 2 नम्बरमा 2 को सुरुमा एक्जाम्पल हेरौँ है त एक्जाम्पलमा के छ हिरोनो न्युसो मिमास्ताका ओसुतोरारिया दे यामाखाजीगा आत्ता सोदेशो है दिउँसोको न्युज हेर्नु भयो अस्ट्रेलियामा चाहिँ पहाडमा चाहिँ आगलागी भएको जस्तो छ होन्तु देशका हो र साच्चै हो र गेनिन वा ताबाको नो हिदा सोदेश है कारण चाहिँ चुरोटको आगो जस्तो छ खुवाइ देश नै है डर लाग्यो नि है ठीक छ ल 1 नम्बरको हेरौँ है त 1 नम्बरमा पोइन्ट हेरौँ सुरुमा अमेरिका दे हिकौकीगा उचिमास्ता अमेरिकामा चाहिँ प्लेन झर्यो खस्यो कुवासी कोतो वा मादावाकारी मासेन डिटेल्स चाहिँ अझै थाहा छैन भने हैन ल सुरुमा ए हेरौँ हिरोनो न्युसो मिमास्ताका अमेरिका दे हिकौकीगा ओचिता सोदेशो हिरोनो न्युसो मिमास्ताका अमेरिका दे हिकौकीगा ओचिता सोदेशो है दिउँसोको न्युज हेर्नु भयो अमेरिकामा हवाई जहाज खस्यो जस्तो छ अनि बिले के भने होन्तो देशका साच्चै हो अनि फेरि यसले के भने कुवासी कोतोवा मादा वकरणै सोदेश है विस्तृत कुराहरू डिटेल्स कुराहरू अझै थाहा छैन अनि बिले के भने खुवाइ देश नै है डर लाग्यो नि है ठीक छ ल अर्को हेरौँ 2 नम्बरमा है 2 नम्बरको पोइन्ट हेरौँ सुरुमा के लेखा छ 2 मा इन्डोनेसिया दे जिसिनगा आरिमास्ता है इन्डोनेसियामा चाहिँ भूकम्प आयो अनि ओकी सुनामीगा किमास्ता ठुलो सुनामी आयो अब यसलाई हामीले के गर्न पर्यो सुरुमा एले के भन्नु पर्यो हिरोनो न्युसो मिमास्ताका इन्डोनेसिया दे जिसिनगा आत्ता सोदेशो हिरोनो न्युसो मिमास्ताका इन्डोनेसिया दे जिसिनगा आत्ता सोदेशो दिउँसोको न्युज हेर्नु भयो इन्डोनेसियामा भूकम्प आएको जस्तो छ अनि बिले के भने होन्तो देशका साच्चै हो अनि फेरि यसले के भने ओकी सुनामीगा किता सोदेश है ओकी सुनामीगा किता सोदेश ठुलो सुनामी आएको जस्तो छ अनि बिले के भने खुवाइ देश नै डर लाग्दो छ नि है डर लाग्दो हो नि है भने हैन त ल
अर्को हेरौँ 3 मा है 3 को सुरुमा एक्जाम्पल हेरौँ है के लेखा छ हितोगा आचुमात्तै इमास्ने मान्छेहरू भेला भइरहेका छन् है ए नानीका यात्तै यो देश केही काम चाहिँ गरे जस्तो छ गरिरहेको जस्तो छ चेत्तो मितेकिमास यसो हेरेर आउँछु वकारी माइस्ताका है वकारी माइस्ताका है बुझ्नु भयो ए खारा ओके ताई खाइ देश खारा ओके ताई खाइ हो रहेछ भन्ने के ठीक छ सुरुमा मान्छेहरू चाहिँ जम्मा भइरहेका छन् नै केही भइरहेको जस्तो छ भने यसो हेरेर आउँछु भने अनि त्यो फेरि फर्केर बुझ्नु भयो त भने खराको ताई खाइ रहेछ भने हैन खराको चाहिँ खराकेको बेला रहेछ भन्नु भने हैन त ल सुरु 1 नम्बरमा हेरौँ है त्यहाँको पोइन्ट हेरौँ पातो का गा कितैमा यो पातो का भनेको चाहिँ पेट्रोल कार यो भनेको चाहिँ पुलिसको कारलाई पातो का भन्छ है त ठीक छ पातो का कितैमा पातो का चाहिँ आएको छ जिको गाडी माइस्ता दुर्घटना भयो अनि बासुतो ताकुसिनो जिको बस र ट्याक्सीको दुर्घटना भने हैन त ल सुरुमा यसले बनाऊ है त एमा हेरौँ पातो कागा कितै मास्ने पुलिस कार आएको छ नि है अनि बेले के भने ए जिकोगा आत्ता यौ देशले चत्तो मितेकी मास दुर्घटना घटेको जस्तो छ यसो हेरेर आउँछु अनि फेरि यसले के भने वकारी माइस्ताका है वकारी माइस्ताका भनेको है बुझ्नु भयो भनेको है बुझे हैन बुझ्नु भयो के रहेछ थाहा भयो भनेको है बुझ्नु भयो अनि के भने ए बासुतो ताकुसिनो जिको देश बस र ट्याक्सीको दुर्घटना हो अर्को हेरौँ 2 नम्बरमा है यहाँ पनि का थप्नु पर्ने का थप्नुहुन्छ बुकमा का छ है ल ओनगाकु गाकीको एमास म्युजिक सुन्न सकिन्छ ओमाचुरी देश है चाडपर्व हो बोनोदोरी फेस्टिभल डान्स है ल एले के भने सुरुमा ओनगाकु गाकीको एमास्ने म्युजिक सुनिएको छ नि है ए ओमाचुरीनो यो देशने चत्तो मितेकिमास ओमाचुरीनो यो देशने चत्तो मितेकिमास चाडपर्व जस्तो छ यसो हेरेर आउँछु अर्को फेरि यसले के भन्छ वकारी माइस्ताका बुझ्नु भयो है बुझ्नु भयो अनि फेरि बेले के भने ए बोनोदोरी देश बोनोदोरी हो ठीक छ ल सकिन्छ पछाडिपट्टि हेरौँ मोन्दाई 1 र 2 चाहिँ रेकर्डिङ हो हैन त्यो चाहिँ पछि गर्छौँ सुरुमा चाहिँ ब्राकेट भित्र भएको हेरौँ है त ठीक छ ल 3 मा हेरौँ सुरुमा के छ खावाई देशसँग क्युट छ राम्रो छ निगियाका देश भिडभाड छ ओतोको को देश केटा बच्चा उमारे माइस्ता जन्मियो ओकुरेमास ढिलो हुन्छ भनेको है त ल अर्को हेरौँ 1 नम्बरमा हेरौँ है त सुरुमा एक्जाम्पल हेरौँ के छ हाहानो तेगामिनी योरुतो उचिनो इनुगा सिन्दा सौदेश है आमाको चिठी अनुसार चाहिँ घरको कुकुर चाहिँ मरेको जस्तो छ भने हैन ल 1 नम्बरमा हेरौँ के छ गियोन माचुरी मिताको त गाडी मास्का गियोन माचुरी हेरेको अनुभव छ इए आरिमासेनगा तोतेमो निगियाका दा सौदेश इए आरिमासेनगा तोतेमो निगियाका दा सौदेश है छैन तर असाध्यै भिडभाड जस्तो छ है 2 नम्बरमा हेरौँ के छ हुन्छ जस्तो छ भनेको यो चाहिँ 2 नम्बरमा के छ साक्की तानागा सनगा देनवागा आरिमास्ता अघि चाहिँ तानागा जीबाट फोन आएको थियो भने हैन देनशानो जिको दे सञ्जुपुन गुराई ओकुरेरु सौदेश है देनशानो जिको दे सञ्जुपुन गुराई ओकुरेरु सौदेश ट्रेनको दुर्घटनाले 30 मिनेट ढिलो हुन्छ जस्तो छ अर्को 3 मा हेरौँ के छ मियाजाकी सान्नी आकाचानगा है मियाजाकी सान्नी आकाचानगा उमारेता सौदेश मियाजाकी सान्नी आकाचानगा उमारेता सौदेश मियाजाकीलाई बच्चा भएको जस्तो छ अनि सूर्य यो कता देश ने दोचिरा देशका है त्यो राम्रो भयो नि है के भएछ भनेको है छोरा भयो छोरी भयो भनेको है ओत्तोको नकोदा सौदेश है तोतेमो खावाई सौदेश केटा बच्चा भए जस्तो छ असाध्यै सुन्दर छ सकिन्छ हैन त अर्को हेरौँ 4 नम्बरमा है ल 4 नम्बरमा हेरौँ के छ सुरुमा एक्जाम्पल हेरौँ सोतोवा युकीगा फुत्तेइते है सामु सौदेश बाहिर चाहिँ हिउँ परेर है अनि जाडो भए जस्तो छ तेनकी यो हो नि यो ऋतु आस्तामो सामुई सौदेश है तेनकीको अनुसार चाहिँ तेनकी यो हो मौसमविद अनुसार चाहिँ भोलि पनि जाडो हुन्छ जस्तो छ ल 1 नम्बरमा हेरौँ है त है काता रोगुदे मिरुतो आतरासी सौजिकी वा
योसासो देश गा चुकात्ता हितोनो हानासी नि योरु तो आमारी बेन्डी जानाई सो देश है कातारोगु दे मिरु तो आतरासी सोजिकी वा योरु योसासो देश गा चुकात्ता हितोनो हानासी नि योरु तो आमारी बेन्डी जानाई सो देश है क्याटलगमा हेर्यो भने नयाँ भ्याकुम क्लिनर राम्रो होला जस्तो छ तर प्रयोग गरेको मान्छेको कुरा अनुसार खासै सुविधाजनक छैन जस्तो छ है त ल अर्को हेरौँ नेक्स्ट 2 नम्बरमा है 2 नम्बरमा के छ है सुमितो सान वा यासासिन दे मिरुतो खोवासो देश गा हानासिते मिरुतो तोतेमो यासासी हितो दा सो देश है सुमितो सान वा यासासिन दे मिरुतो खोवासो देश गा हानासिते मिरुतो तोतेमो यासासी हितो दा सो देश है सुमितो जीलाई फोटोमा हेर्यो भने डरलाग्दो हुनुहुन्छ तर कुरा गरेर हेर्यो भने असाध्यै सजिलो मान्छे हुनुहुन्छ है ल अर्को हेरौँ 3 नम्बरमा के छ खारेवा ओ कि इएगा आत्ते है सियावासे सौ देश गा जिच्चु वा सिगोतोगा ओमाकु इकानाकुते कोमात्ते इरु सौ देश है खारेवा ओ कि इएगा आत्ते सियावासे सौ देश गा जिच्चु वा सिगोतोगा ओमाकु इकानाकुते कोमात्तेइरु सौ देश है उसको ठुलो घर भए खुसियाली छ जस्तो छ तर खासमा काम राम्रोसँग नभई समस्यामा परेको जस्तो छ है त ल सकिन्छ हैन त नेक्स्टमा हेरौँ 5 नम्बरमा सुरुमा एक्जाम्पल हेरौँ है त सुरुमा त्यो ब्राकेट भित्रको हेरौँ इमास भनेको छ किमास आउँछु फुरुई देश पुरानो छ खारे देश करियो एक्जाम्पल हेरौँ कौसा तेन्नी हितोगा आच्चु मात्ते इमास है त्यो चोकमा चाहिँ मान्छेहरू जम्मा भइरहेका छन् जिकोगा आत्ता देश है दुर्घटना भएको जस्तो छ ल अब 1 नम्बरमा हेरौँ जुमुस्योनो देन्कीगा खिएते इमास दारेमो इनाई यौ देश जुमुस्योनो देन्कीगा खिएते इमास दारेमो इनाई यौ देश अफिसको लाइन निभेको छ कोही पनि छैन जस्तो छ अर्को 2 नम्बरमा हेरौँ के छ गेनकान्दे हितोनो कोतोगा सिमास्ता है दारेका किता यौ देश प्रवेशद्वारमा मान्छेको आवाज सुनिएको छ कोही आएको जस्तो छ अर्को हेरौँ 3 नम्बरमा के छ इ निवेगा सिमास है क्यौनो बान गोहानवा खारेनो यौ देश है इ निवेगा सिमास क्यौनो बान गोहानवा खारेनो यौ देश है मिठो बास्ना छ आजको रातिको खाना करी हो जस्तो छ अर्को 4 नम्बरमा हेरौँ के छ कोनो ग्युन्यु वा चोत्तो हेन्ना आजिगा सिमास फ्रुई यौ देश यो गाईको मासु यसो अनौठो स्वाद छ नि है बासी जस्तो छ है बासी जस्तो छ अर्को हेरौँ 6 नम्बरमा त्यहाँ पार्टिकल लगाउने हो सुरुमा एक्जाम्पल हेरौँ गेनकान्नी दारेका इरु यौ देश है प्रवेशद्वारमा चाहिँ कोही छ जस्तो छ है आवाज सुनेर या समथिङ केही भएर है 1 नम्बरमा हेरौँ के छ इ निवेगा सिमास के हो याइते इरु यौ देश है इ निवेगा सिमास के ओ याइते इरु यौ देश मिठो बास्ना गरेको छ केक बनाएको जस्तो छ 2 नम्बरमा हेरौँ के छ मेरा सान्नो इकेन्ने सान्से देश मेराजीको विचारमा सहमत छु अर्को 3 मा हेरौँ के छ ओसुतुरारिया दे यामा खाजीगा आत्ता सौदेश अस्ट्रेलियामा पहाडमा आग लागि भए जस्तो छ है अर्को हेरौँ 4 नम्बरमा के छ तोमोदाची नो केक्कोन सिकिदे खारे तो सिरिआई माइस्ता है तोमोदाची नो केक्कोन सिकिदे खारे तो सिरिआई माइस्ता साथीको विवाह समारोहमा उसलाई चिनेको हो अब 7 नम्बरमा हेरौँ त्यहाँको जापानिज ल्याङ्ग्वेज छ सबै म नेपालीमा भन्दैछु जापानिजको लागि चाहिँ बुकमै हेर्नु है ल मेकअप मेरो साथी बुढो मान्छेको सेवा गर्ने भोलन्टियर गर्दैछिन् उनी 1 महिनामा 2-3 पटक महिलाको कपाल सुन्दर गराउने मेकअप गर्न गएको थिइन् उनको अनुसार महिलाहरू मेकअप गरेको बेलामा र नगरेको बेलामा एकदमै परिवर्तन देखिन्छन् मेकअप गर्यो भने प्राय हसमुख हुने भई पार्टनरको आँखा हेरेर ठूलो स्वरले कुरा गर्ने गर्छन् रे जापानमा पुरुषभन्दा महिला चाहिँ स्वस्थ भई लामो आयु हुन्छ कारण विभिन्न हुन्छन् जस्तो लाग्छ तर मेकअप पनि कारणको एउटा होला
ल तलपट्टि कुराहरू चाहिँ अब मारु भाइ बाछु है 1 नम्बरमा हेरौँ महिलाहरू मेकअप गर्यो भने स्वस्थ हुन्छ जस्तो छ हो नि त हैन लामो बाँच्ने भनेकै स्वस्थ भएर 2 मा हेरौँ जापानको पुरुष महिला भन्दा लामो आयु हुन्छ जस्तो छ हैन पुरुष महिला भन्दा हैन कि महिला चाहिँ पुरुष भन्दा हो नि त हैन त्यही भएर चाहिँ बाछु 3 मा हेरौँ यो मान्छे मेकअप र लामो आयुको केही सम्बन्ध छ जस्तो लाग्छ यो मान्छेलाई मेकअप र लामो आयु सम्बन्धी त्यही भएर मेकअप गर्छ त्यही भएर एउटा कारण यो पनि हो भने हैन त हैन त्यही भएर चाहिँ हो भन्न पर्यो हैन त 8 नम्बरमा हेरौँ तपाईको देशमा पुरुष र महिलामा को धेरै बाँच्छ किन होला है हाम्रो देशमा त अब केटाले धेरै काम गर्ने भएर होला हैन ल यति नै हो है लेसन 47 यति गर्दाखेरि सकिन्छ है होप तपाईहरुलाई यो भिडियोले धेरै नै सहयोग पुग्यो होला है आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला अल द बेस्ट मिनेसम्म बाइ बाइ गम्मतको दसाई